नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दुभाषी रति बस्नेत। कर्णाली राजमार्ग बनेपछि राजमार्गले छोएको सुर्खेतका नागरिकहरूको जनजीवन सहज मात्र होइन, ग्रामीण अर्थतन्त्र नै माथि उकास्न टेवा पुर्याएको छ। आजको समाचारमा कर्णाली राजमार्गको हुड्केमा दर्जनौं महिलाहरूले स्थानीय उत्पादन बिक्री वितरण गरी मनग्गे आय आर्जन गरिरहेको खबर छ। त्यसबाहेक हामीसँग सरकारले आमा सुरक्षा कार्यक्रम दाङमा प्रभावकारी भएको प्रसङ्ग पनि र निर्वाचन आयोगले आगामी मङ्सिरमा हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका लागि 503 प्रकारका मतपत्र छपाईको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगले आगामी प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि 503 प्रकारका मतपत्र छाप्ने कुल 10 अर्ब हाराहारी खर्च हुने अनुमान। दाङका स्वास्थ्य संस्थामै पुगेर सुत्केरी हुने महिलाको संख्या बढ्दै सरकारको आमा सुरक्षा कार्यक्रमले सुरक्षित मातृत्व टेवा पुर्याएको विश्वास। आजदेखि दोस्रो चरण अन्तर्गत बाँकी 50 जिल्लाका बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप अभियान सुरु। खोप अभियान भदौ 11 गतेसम्म चल्ने। पाकिस्तानमा आएको निरन्तरको वर्षापछिको बाढीमा परि कम्तीमा 36 जनाको मृत्यु, क्षतिको विवरण भने आउन बाँकी। र आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुर्याइने। ट्रफी यही भदौ 14 गते नेपाल आइपुग्ने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 503 प्रकारका मतपत्र छाप्ने भएको छ। प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 प्रकार र प्रदेशतर्फ 330 क्षेत्रका लागि सोही संख्यामा छुट्टा छुट्टै मतपत्र छाप्ने तयारी गरेको छ। यस्तै 60 प्रकारका प्रदेश सभाका समानुपातिक तर्फको मतपत्र र प्रतिनिधि सभातर्फ समानुपातिक तर्फ 1 प्रकारको मतपत्र छाप्ने तयारी गरिएको छ। आयोगले प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ जुन क्षेत्रमा जुन पार्टीबाट उम्मेद्वार उठ्छन् उम्मेद्वार सोही चिन्ह मात्र मतपत्रमा राख्ने जनाएको छ। आज आयोगले गरेको पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक तर्फ बन्द सूचीमा उम्मेदवारी दिने दलहरूको मात्र निर्वाचन चिन्ह राखी मतपत्र छपाई हुने जानकारी दिनुभयो। आगामी निर्वाचनका लागि झण्डै 5 लाख मतदाता थपिने आयोगको अनुमान छ। यस्तै निर्वाचनका लागि 10 अर्ब हाराहारी खर्च हुने आयोगले जनाएको छ। त्यस्तै आयोगले निर्वाचन अनुगमन निर्देशिका तयार पारिरहेको, सञ्चार माध्यम तथा सामाजिक सञ्जालको अनुगमन गर्ने, केन्द्र तथा जिल्ला स्तरमा अनुगमन संयन्त्र, अनुगमन टोली निर्माण गर्ने जनाएको छ। कर्णाली राजमार्ग बनेपछि बहुआयामिक फाइदा पुग्न थालेको छ। राजमार्गले छोएको सुर्खेत खण्डका नागरिकको जनजीवनमा मात्र सहजता ल्याएको छैन, ग्रामीण अर्थतन्त्रलाई नै माथि उकास्न टेवा पुर्याएको छ। अहिले कर्णाली राजमार्गको हुड्केमा दर्जनौं महिलाहरूले स्थानीय उत्पादन बिक्री वितरण गरी मनग्गे आय आर्जन गरिरहेका छन्। सडकलाई विकासको इन्जिन भन्ने गरिन्छ, किनभने सडकले विकासका अरू डिब्बाहरूलाई तान्ने काम गर्दछ। कर्णाली राजमार्गले स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन ढुवानीमा सहज मात्र बनाएको छैन, नागरिकलाई बहुआयामिक फाइदा पुर्याउन थालेको छ। अहिले राजमार्गले छोएको सुर्खेत खण्डको हुड्केका महिलाहरू सडक किनारमा स्थानीय उत्पादन बिक्री वितरण गरी आत्मनिर्भर बनेका छन्। सवारी साधनसँगै मानिसको आवत बढेपछि तरकारी, फलफूल, मकै लगायत स्थानीय उत्पादन बेचेर मनग्गे आमदानी का साथै आर्थिक रूपमै सबल बनाएको स्थानीय पवित्रा महतरा बताउनुहुन्छ। रोड पुग्यो, आउने जाने गाडी जात्या भयो, त्यहाँबाट अब घरमा उबाज्यौँ। आफ्नो परसबारीमा भएका चिजमालहरू, काँक्रा, चिचिना, फर्ची, बोडी भने जस्तै मकैहरू, सागपात, धनियाँहरू, लसुनहरू भने जस्तै सबै कुराहरू घरमा उबाजेर ल्याएर हामीले बेचेर 4 पैसाको अर्काथि हात थापेर चलन गर्नु परेको छैन। घराइसी काम सकेर फुर्सदमा घरकै उत्पादन तरकारी, फलफूल, पोलेको मकै बेचेर आत्मनिर्भर बनेपछि पैसाका लागि श्रीमानको भर पर्नुपर्ने बाध्यता हटेको स्थानीय लक्ष्मी गौतमको भनाइ छ। गाई बाख्रालाई घाँसपात गरेर अनि आफ्नो समयमा आएर अनि बाटाको फुर्सदको बेला आएर बाटाको नजिक बस्ने, मकैहरू पोल्ने। अहिले जे आफैले
कमाएर खान सकिने भयो। बजारू खानेकुरा भन्दा गुणस्तरीय अर्ग्यानिक ताजा तरकारी फलफूलसँगै पोलेको मकै लगायत विशुद्ध स्थानीय उत्पादन पाइने भएकाले आफू कार्यालयदेखि सदरमुकाम ओहोरदोहोर गर्दा हुड्केमा नै खाजा नास्ता खाने गरेको डिभिजन 1 भेरीका कर्मचारी तिलकराम अधिकारी बताउनुहुन्छ। यहाँ एकदम अर्ग्यानिक तरकारी प्लस फलफूल र खाजा को व्यवस्था भएका कारण हामी यताबाट आउँदा होस् वा वीरेन्द्रनगरबाट आउँदा होस् यहाँ आएर हामीले अर्ग्यानिक खाजा खाने र यहाँको दिदीबहिनीहरूले त्यो आय आर्जनमा उहाँहरूको सहयोग भइरहेको छ। सडकको पहुँचले गरिबी निवारणदेखि पर्यटन प्रवर्धन हुँदै नागरिकको जीवनशैलीमै आमूल परिवर्तन ल्याएको छ। कर्णाली राजमार्गले भौगोलिक तथा आर्थिक क्षेत्रलाई जनजीवनसँग जोड्दै यातायात प्रणालीको दिको विकासमा टेवा पुर्याएको देखिन्छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। दाङका महिलाहरू सुत्केरी हुन अस्पताल जान थालेका छन्। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले सरकारले थालेको आमा सुरक्षा कार्यक्रम मार्फत विभिन्न सेवा उपलब्ध गराउन थालेपछि स्वास्थ्य संस्थामा पुगेर सुत्केरी हुने दर बढेको हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईबाट निःशुल्क प्रसुति सेवा लिनेहरू बढेका छन्। बन्द भएको सेवा प्रतिष्ठानले वैशाख 1 देखि सुचारू गर्दा सुत्केरी हुन आउने महिलाको संख्या अत्याधिक बढेको हो। नेपाल सरकारले नेपालमा संस्थागत प्रसुति दर सुधार ल्याई मातृ मृत्यु दर कमी ल्याउने उद्देश्यले देशका 77 जिल्लामा आमा सुरक्षा कार्यक्रम लागू गरेको छ। सुत्केरी महिला र नवजात शिशुको सम्पूर्ण औषधि उपचार, खाना बस्नदेखि घरसम्म पुग्ने गाडी भाडा उपलब्ध गराउँदा अस्पतालमै आएर सुत्केरी हुने दर बढेको प्रतिष्ठानका शिक्षा अध्यक्ष तथा प्रसुति रोग विशेषज्ञ डाक्टर बसन्त लामिछाने बताउनुहुन्छ। आमा सुरक्षालाई पूर्ण रूपमा हामीले अब सञ्चालनमा ल्याउन सकेका छौँ। 24 घण्टा सेवा दिन सकेका छौँ। त्यो लगायत प्रतिष्ठानको सेवा पनि अझै परिस्थिति अझै राम्रो हुँदै गएको छ। प्रतिष्ठानमा गत वैशाखदेखि साउनसम्म 1000 महिलाले सुरक्षित रूपमा नवजात शिशुलाई जन्म दिएका छन्, जसमध्ये 600 सामान्य र 379 जना महिलाले जटिल प्रकृतिको शल्यक्रिया मार्फत प्रसुति सेवा लिएका हुन्। अस्पतालले आइसियु, भेन्टिलेटर, नवजात शिशुका लागि एनआइसी, पिआइसियु सहित विशेषज्ञ सेवा दिँदै आएको छ। दाङसहित रोल्पा, रुकुम, प्युठान सहित अन्य जिल्लाका 800 बिरामीले दैनिक प्रसुति सहित विशेषज्ञ सेवा प्राप्त गर्दै आएका छन्। थला परेका बिरामीले अस्पतालले दिने सेवा सुविधाबाट सन्तुष्ट भएको अनुभव छ। योभन्दा पहिला एक सर अञ्चलमा जान्छ, त्यसपछि फेरि यहाँ आयौँ। प्रसुति मात्र होइन, डायलाइसिस, क्षयरोग, सिकल सेल, एचआइभी संक्रमितको उपचार पनि निःशुल्क हुँदै आएको छ, जसका कारण प्रतिष्ठानमा दिनदिनै बिरामीको चाप बढ्दो छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सरकारले सञ्चालन गरेको आमा सुरक्षा कार्यक्रम मार्फत दाङका अस्पतालमै सुत्केरी हुन आउने महिलाको संख्या पछिल्लो समय बढ्दै गएको छ। सरकारले सञ्चालन गरेको आमा सुरक्षा कार्यक्रम अझ प्रभावकारी बनाउन के गर्नुपर्ला भनी आज हामीले दाङका केही नागरिकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। हजुर, यो पहिला त अब के अरे थिएन, अहिले सबै अपरेसनदेखि औषधसम्म निःशुल्क छ। यसको लागि अझ धेरै गरिदिए हुन्थ्यो। राम्रो लाग्छ, ठिकै छ। अब सुविधा पाइएको छ सुत्केरी गर्नुलाई। अपरेसन हुने निस्किने छ, बच्चालाई पनि सुविधा चाहियो, बस्न खानु। अब सेवा सुविधा त राम्रै दिइरहनु भएको छ। पहिला 20मा चाहिँ अलिकति अब प्राइभेट के भन्ने हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ दिँदा हुन्थ्यो। अहिले चाहिँ यो सबै राम्रो दिइरहनु भएको छ। अहिले सुत्केरी हो, बाढमा भयो, अब यहाँ पनि भयो, होइन, सबै राम्रो दिइरहेको छ। लाग्यो, राम्रै लाग्यो। सबै अहिले अपरेसन गर्ने औषधिहरू सबै फ्री रहेछ, त्यही राम्रो लाग्यो। दक्ष जनशक्तिको अभावमा जिल्ला अस्पताल सल्यानमा रहेका आइसियु र भेन्टिलेटर प्रयोगविहीन बनेका छन्। अस्पतालमा 15 शय्या आइसियु र 6वटा भेन्टिलेटर भए पनि जनशक्तिको अभावका कारण प्रयोगमा आउन सकेको छैन। 2 वर्ष अघि 2 करोड 60 लाख रुपियाँको लागतमा आइसियु र भेन्टिलेटर खरिद गरिएको थियो, तर जडान नै नगरी अस्पतालमा थन्किएको अस्पतालका इन्चार्ज डाक्टर अभिषेक सिंहले बताउनुभयो। जनशक्ति अभावले उपकरण थन्किए पनि कुनै निकायले चासो भने
दिएको छैन। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको पार्थिव शरीर पशुपतिनाथमा रहेको आर्यघाटमा अन्त्येष्टि गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले त्यस अवसरमा उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान एवं श्रद्धाञ्जली अर्पण गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आर्यघाट पुगेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यस अवसरमा नेपाल प्रहरीको एक टुकडीले स्वर्गीय गिरीप्रति सलामी अर्पण गर्यो। स्वर्गीय गिरीका उहाँका छोरा सन्तोषले दागबत्ती दिनुभएको छ। स्वर्गीय गिरीका श्रीमती र एक छोरा हुनुहुन्छ। सरकारले आजदेखि दोस्रो चरण अन्तर्गत बाँकी 50 जिल्लाका बालबालिका लक्षित कोरोना विरुद्धको खोप अभियान सुरु गरेको छ। 50 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिका लक्षित खोप अभियान सुरु भएको हो। आजदेखि सुरु भएको खोप अभियान भदौ 11 गतेसम्म चल्नेछ। यो अभियानमा खोपको पहिलो मात्रा र 27 भदौदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा फाइजर खोप लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। बालबालिकालाई दिइने फाइजरको खोप सुरक्षित भएकाले ढोक्कसँग आफ्ना बालबालिकाहरूलाई खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। पहिलो चरणमा जस्तै दोस्रो चरणमा पनि विद्यालयमै खोप केन्द्र राखिएको छ। यस्तै आज थप 286 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार 1816 जनाको पीसीआर परीक्षणमा 202 जना र 1607 जनाको एन्टिजेन परीक्षणमा 84 जना गरी 286 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 479 जना निको भएका छन्। योग शिक्षालाई घर घरसम्म पुर्याउने उद्देश्यले योग समिति नेपालले चौथो योग प्रशिक्षक प्रशिक्षण तालिमको दीक्षान्त समारोह बाँकेमा सम्पन्न गरेको छ। दीक्षान्त समारोहमा बोल्दै नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले उपमहानगरका नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर योगको लागि सहकार्य गर्ने तयारी गरेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले योगको मानिसको दिनचर्यामा नै फेरबदल ल्याउने बताउँदै निरोगी नागरिक हुनु राज्यको सम्पत्ति भएको कुरामा जोड दिनुभयो। दाङको कोइलाबास नाका सञ्चालनमा आएको छ। भारत सरकारले सीमा क्षेत्रमा भन्सार कार्यालय राखेपछि कोइलाबास नाका सञ्चालनमा आएको हो। भन्सार सञ्चालनमा आएपछि व्यवसायीहरूले सामान आयात तथा निर्यात गर्न थालेका छन्। दाङको सबैभन्दा पुरानो कोइलाबास नाका सञ्चालनमा आएको छ। सशस्त्र द्वन्द्वपछि बन्द रहेको कोइलाबास नाका अहिले सञ्चालनमा आएको हो। भारत सरकारले कोइलाबास नाकालाई लक्षित गरेर बलरामपुर जिल्लाका जरुवामा भन्सार कार्यालय सुचारू गरेको छ, जसले गर्दा कोइलाबास नाका हुँदै व्यापारीहरूले सामान भित्रै आउन थालेका छन्। चलिरहेको थियो कोइलाबास होइन, धेरै समयपछि खुलेको छ र अहिले चाहिँ चल्ने क्रममा चाहिँ उहाँले सस्तो गर्नुपर्ने हो। कुन हिसाबले यसलाई चाहिँ अब अगाडि बढाउँ
भन्ने सोच चाहिँ उहाँले राख्नुपर्ने हो, हामीले पनि सहयोग होस्। कोइलाबास भन्सार कार्यालयबाट अब लाखौँ मूल्य पर्ने सामानहरू पनि भन्सार गरेर भित्र्याउन सकिने भएको छ। यसअघि 25,000 रुपियाँभन्दा कम पर्ने सामानहरूको मात्र भन्सार गराएर आयात गरिँदै आएकोमा अबदेखि भन्सार कार्यालयबाट लाखौँ मूल्य पर्ने सामानहरू राजस्व तिरेर भित्र्याउन सकिने भएको छ। कोइलाबास भन्सार कार्यालयमा अनलाइन प्रणाली लागू भएको र भारतले पनि भन्सार कार्यालय सञ्चालन गरेपछि सहज भएको वडा अध्यक्ष अब्दुल खालिक सिद्दिकीले बताउनुभयो। त अब चाहिँ के गर्नु पर्यो, यहाँ चाहिँ विषादी चेक जाँच खाद्यान्न एउटा क्वारेन्टिनको चाहिँ व्यवस्था गरिदियो भने अझ राम्रो हुन्छ। यो नाकालाई धेरै राम्रो, धेरै फाइदा हुन्छ। दाङका उद्योगी व्यवसायीहरूले कोइलाबास नाकाबाट नेपाल भारत दुवै देशका व्यापारीहरूले प्रयोगमा ल्याउनका लागि छलफल समेत गरेका छन्। कोइलाबास नाका सञ्चालन भएपछि पहिलो पटक भारतीय व्यापारी मण्डलका प्रतिनिधिहरूसँग संयुक्त छलफल समेत गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कपिलवस्तुमा सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गत असार मसान्तदेखि पदाधिकारी विहीन हुँदा कामकाज प्रभावित बनेको छ। सरकारले पदाधिकारी रिक्त भएपछि पछिल्लो समय 2076 सालबाट काम सुरु गरे पनि कोभिड-19 का कारण प्रभावित भएकोमा विगतमा आयोगको सक्रियता बढेको थियो। हाल आएर पुनः आयोग पदाधिकारी विहीन हुँदा न्याय पाउने आशामा बसेका पीडितहरू निराश बनेका छन्। बृहत शान्ति सम्झौता भएको 13 वर्ष बित्दा समेत सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका कपिलवस्तु सहित लुम्बिनी प्रदेशका 352 घर परिवार जसले परिचय पत्र पाएका छैनन्। 327 घर परिवारका 1297 व्यक्तिले परिचय पत्र पाएको, बाँकी परिचय पत्र पाउने क्रममा रहेको आयोगले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। तानसेनमा आज अमरनारायण रथ यात्रा निकालिएको छ। रथ यात्रामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको साथै जिल्लास्थित कार्यालय प्रमुख, टोल विकास संस्था, विद्यालयका शिक्षक, विद्यार्थी, भजन मण्डली सहित सयौंको संख्यामा भक्तजनहरूको सहभागिता रहेको थियो। नेपाल एकीकरणको सिलसिलामा जनरल अमर सिंह थापाले विक्रम सम्वत 1863 मा वार्षिक खर्च चलाउन माडी फाटवा 1000 मुरी माटो गुठेको व्यवस्था गरी यो अमरनारायण को मन्दिर निर्माण गर्नु भएको थियो। मन्दिर निर्माण पूरा भएपछि प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन रथ यात्रा निकाली बजार परिक्रमा गर्ने परम्परा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा भएको निरन्तरको वर्षा र त्यसका कारण आएको बाढीमा परेर कम्तीमा पनि 36 जनाको ज्यान गएको बताइएको छ। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्त सबैभन्दा बढी प्रभावित। यो प्रान्तमा मात्र 18 जनाको मृत्यु भएको छ भने अन्य 100 जना भन्दा बढी घाइते भएका छन्। त्यसैगरी पाकिस्तानको उत्तर पश्चिम खैबर पाख्तुनख्वामा पनि बाढीको प्रकोप बढेको छ। सो प्रान्तमा बाढीमा परेर कम्तीमा पनि 11 जनाले ज्यान गुमाएका छन्। उक्त दुई प्रान्तमा
वर्षा जारी रहेकाले बाढीको थप प्रकोप बढ्न सक्ने भन्दै सतर्क रहन सरकारले सूचनाहरू जारी गरेको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन निकायले क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको बताएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन आज शेयर बजार घटेको छ। दिनभर घटबढ भइरहेको शेयर बजार परिसूचक नेप्से बन्द हुने बेलामा 7.72 अङ्कले घटेर 2060.55 बिन्दुमा झरेको छ। आज बैंक, होटल, निर्जीवन बीमा र उत्पादन समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। आज 218 वटा कम्पनीको 53,39,000 किता शेयर 2 अर्ब 4 करोड 70 लाख रुपैयाँमा कारोबार भएको छ। समग्र बजार पनि मन्दाकिनी हाइड्रो र अपर हेवा खोला जलविद्युत कम्पनीको शेयर 10% बढेको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष T20 विश्वकप क्रिकेटको ट्रफी सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुर्याइने भएको छ। अस्ट्रेलियामा यसै वर्ष आयोजना हुने प्रतियोगिताको ट्रफी सगरमाथाको आधार शिविरमा पुर्याइने नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। आईसीसीको तालिका अनुसार विश्वकप ट्रफी भदौ 14 मा नेपालमा ल्याइनेछ। क्रिकेटको विश्वकप ट्रफी नेपालमा दोस्रो पटक ल्याउन लागि हो। यसअघि 2018 मा एक दिवसीय विश्वकपको ट्रफी नेपाल ल्याइएको थियो। मल्लले ट्रफीलाई लुम्बिनी र भक्तपुरको दरबार क्षेत्रमा पनि राखिने बताउनुभयो। ट्रफी विश्वको 13 राष्ट्रको 35 स्थानमा प्रदर्शनी गरिँदैछ। विश्वकप अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुनेछ। डोटीमा जिल्ला स्तरीय महिला तीज खेलकुद प्रतियोगिता आयोजना हुने भएको छ। हरितालिका तीजको अवसरमा दिपाल सिलगढी नगरपालिका, भैरव प्रसादगढ र त्रिवेणी एफएमको संयुक्त आयोजनामा जिल्ला स्तरीय प्रतियोगिता हुने भएको हो। भदौ 7 गतेदेखि 14 गतेसम्म आयोजना हुने कार्यक्रममा तीज खेल प्रतियोगितासँगै दरखाने कार्यक्रम र देउडा गीत प्रतियोगिता पनि हुने आयोजकले जनाएको छ। भदौ 7 र 8 गते कबड्डी प्रतियोगिता, 9 र 10 गते भलिबल प्रतियोगिता, 10 र 11 गते फुटबल प्रतियोगिता हुनेछ। प्रतियोगितामा प्रथम हुने टिमलाई 15,000, द्वितीय हुनेलाई 10,000 र प्रमाणपत्र वितरण गरिनेछ। अब मौसम। आज लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि देशभर आंशिक बदली रही पूर्वी क्षेत्र र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 503 प्रकारका मतपत्र छाप्ने कुल 10 अर्ब हाराहारी खर्च हुने अनुमान। दाङका स्वास्थ्य संस्थामै पुगेर सुत्केरी हुने महिलाको संख्या बढ्दै, सरकारको आमा सुरक्षा कार्यक्रमले सुरक्षित मातृत्वमा टेवा पुर्याएको विश्वास। आजदेखि दोस्रो चरण अन्तर्गत बाँकी 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप अभियान सुरु। खोप अभियान भदौ 11 गतेसम्म चल्ने। पाकिस्तानमा आएको निरन्तरको वर्षापछिको बाढीमा परि कम्तीमा 36 जनाको मृत्यु, क्षतिको विवरण भने आउन बाँकी। र आईसीसी पुरुष T20 विश्वकप क्रिकेटको ट्रफी सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुर्याइने। ट्रफी यही भदौ 14 गते नेपाल आइपुग्ने।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।